नमस्कार सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरुमा जस्तै आज पनि मैले तपाईहरुलाई एउटा योगा भिडियो लिएर आएको छु जसको टपिक छ योगा फर माइग्रेन हेडेक। र जो मानिसहरुको माइग्रेन स्पेशली वुमेनहरुको मेल भन्दा फिमेलहरुको बढी माइग्रेनहरु अथवा साइडमा दर्द हुने गर्छ अथवा दुखाइ हुने गर्छ त्यसको पेनको बारेमा विभिन्न प्रकारका योगासनहरू घरेलु ट्रिटमेन्टहरू र यसका अकुपेन्चरका विधिहरू लिएर आएको छु। त्यस कारणले तपाईँहरूले अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। सबभन्दा पहिला तपाईँहरूले दिमागमा के राख्नुभएको भन्दा राख्नुहोला भन्दा यो टाउको दुख्ने कारण के हुन्छ त भन्दा एउटा स्ट्रेस तनावको कारणले हुन्छ, अर्को भनेको नोइजहरू यस्तो बढी कोलाहलबाट एलर्जी हुनाले पनि हुने गर्छ, त्यसै गरेर कोही भनेको स्मेल कुनै गन्धबाट पनि एलर्जी भएर पनि हेडेक हुनसक्छ, त्यस्तै गरेर सनलाइटको कारणले गर्दा अथवा धुपको कारणले पनि तपाईँहरूलाई टाउको दुखाइ हुने गर्छ। अर्को कुरा फेरि यो तपाईँको यो गर्दनमा विभिन्न प्रकारका क्राम्पहरू आयो भने पनि तपाईँको टाउको दुख्ने गर्छ अथवा हेडेक हुने गर्छ। अर्को कुरा फेरि यिनी कानमा कुनै समस्या भयो अथवा साइनेक्समा नाक सम्बन्धी अथवा श्वास प्रश्वास सम्बन्धी केही समस्या भए पनि हाम्रो हेडेक हुने गर्छ। त्यसमध्येको एउटा हेडेक भनेको माइग्रेन भनेको एकदम कन्टिन्युस दर्द हुने, 2 घन्टादेखि 24 घन्टासम्म दर्द हुने र फेरि अनएक्सपेक्टेडली दर्द आउने, फेरि केही पनि ठिक छ मान्छे केही पनि भएको छैन एकैचोटि फेरि दर्द आउँछ, दुःख एकदम के अरे गहिरो रूपमा दुख्ने दुखाइलाई हामीले भनिन्छ माइग्रेन भनेर भनिन्छ। अब माइग्रेनका ट्रिटमेन्टका उपायहरू अहिलेसम्मकामा कोही थेरापीहरू होलान्, कोही फेरि अपरेसनहरू होलान् अथवा कोही भनेको ओन्ली पेन किलरहरू मात्रै होलान्, तर यी सबैहरूले हामीलाई पेन किलरले पनि हामीलाई एकछिनको लागि मात्रै कम गर्ने हो, त्यसले लङ टर्म सल्युसन दिँदैन र अरू अरू मेथडले पनि साइड इफेक्ट गर्ने गर्छ, विभिन्न प्रकारका साइड इफेक्टहरू हुने गर्छन्। तर केही पनि साइड इफेक्ट नगरिकन नेचुरल्ली माइग्रेनको उपचार बिस्तारै उपचार गर्ने पद्धति भनेकै योगासन अथवा योगिक क्रिया हो अथवा आयुर्वेदिक ट्रिटमेन्ट हो, त्यस कारणले तपाईँहरूले यसलाई पनि अप्नाउनुहोस् भन्ने कुरा एउटा विश्वास अथवा एउटा रिक्वेस्ट गर्न चाहन्छु। र सबभन्दा पहिला तपाईँहरूले बेसिक वार्मअपहरू अथवा बिस्तारै गर्ने वार्मअपहरू गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले स्पेसली यो भागहरूको एक्सर्साइजहरू बढी गर्नुपर्ने हुन्छ, त्यसको लागि बिस्तारै यस्तै गरेर गर्नुलाई धेरै पटक मैले चाहिँ सर्टकट गराउँछु, यस्तो साइडमा पनि गराउनु होला। यस्तै गरेर गोलो घुमाउनु सक्नुहुन्छ, यस्तै तपाईँहरूले के कारणले गर्दा तपाईँहरूलाई अथवा हर्मोनल इम्ब्यालेन्सले गर्दा हो कि अथवा के कारणले गर्दा तपाईँहरूको माइग्रेन भएको छ त्यस त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ र त्यसअनुसार तपाईँहरू आफैलाई पनि थाहा हुन्छ हाम्रो शरीरमा म्याग्नेसियमको कमी भएको कारणले गर्दा पनि हुनसक्छ, त्यसको लागि हामीले केराहरू खाने अथवा बदामहरू खाने त्यस्तै गरेर अरू डाइटहरू ब्यालेन्स डाइटहरू राम्ररी खाने अथवा बाहिरका चिजहरू अथवा पाश्चात्य सभ्यताका वेस्टर्न कल्चरका फुडहरू नखाने, जस्तै सनफ्लावरको सिड्स खाने, पम्पिन सिड्सहरू खाने, यो खाएर पनि हुनसक्छ। अरू कुरा फेरि तपाईँहरू पेटमा डाइजेस्टिभ सिस्टम खराब भएर पनि हुनसक्छ, अरू कुरा फेरि हाम्रो शरीरमा हुन्छ वायु हुन्छ अथवा हाम्रो कफ पित्त वायु हुन्छ, तिन तरकार बात पित्त कफ हुन्छ यी तिनवटा कारणले पनि हाम्रो इम्ब्यालेन्स भयो भने हेडेक हुने गर्छ। जस्तै एउटा इक्जाम्पल भनेको हाम्रो पित्त बढे पनि हुनसक्छ, कफ बढ्यो भने साइनेक्स हुनसक्छ र बात बढ्यो भने स्पेसल्ली माइग्रेन हुनसक्छ, त्यस कारणले बाथलाई हामीले के गर्न सकिन्छ ब्यालेन्स ल्याउन सकिन्छ। यस्तै गरेर ताडासन गर्नुहोस्, सिटेड ताडासन गर्नुहोस्, त्यस्तै गरेर फेरि
गर्नुस् त्यस्तै गरेर फेरि एउटा नोज बन्द गर पेट पेट फुलाएर गर त्यसै गरेर फेरि तपाईँहरूले अर्कोमा योग मुद्रा पनि गर्न सक्नुहुन्छ यसरी मैले अहिलेसम्म सिम्पल क्रियाहरू जुन बताएको सबैले चाहिँ यो योगाको आसनहरू सबै गर्न सक्नुहुन्न त्यस कारण यिनी सिम्पलहरूबाट पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ तपाईँले अन्तिममा हेर्नुहोला कि मैले अकुपेन्चर विधि र घरेलु उपायहरू पनि एउटा एकदमै राम्रो घरेलु उपाय पनि तपाईँलाई बताउनेछु त्योभन्दा पहिला मैले अब योग क्रियाहरूमा केन्द्रित गर्न चाहन्छु त्यो योग क्रियामा तपाईँहरूले पहिलो योग क्रिया योग आसन भनेको स्ट्यान्डिङ फरवर्ड फोल्ड हस्तपादास्थान यो गर्नुहोला यसले हाम्रो अक्सिजनको मात्रालाई हाम्रो ब्लडलाई हाम्रो टाउकोमा पुर्याउने हुनाले हामीलाई कुनै प्रकारको न्युरोलोजिकल डिसअर्डर भयो भने पनि यसले उपचार हुने गर्छ त्यस कारण यो एकदमै राम्रो छ सेकेन्डमा तपाईँले गर्न सक्नुहुन्छ डाउनर फेसिङ डग यसले पनि हाम्रो टाउकोमा ब्लडहरूको सप्लाई गर्ने गर्छ प्रचुर मात्रामा रिल्याक्सेसन गर्ने गर्छ काफ मसलहरू स्पेसल्ली यसमा काफ मसललाई एकदम टाइट हुने हुँदाले काफ मसलमा हाम्रो पाचन सम्बन्धी भेनहरू सप्लाई हुन्छ त्यस कारणले त्यहाँमा एक्सर्साइज भयो भने पनि हाम्रो डाइजेस्ट सिस्टम राम्रो हुने गर्छ यो पनि एकदमै राम्रो छ दोस्रो आसन हो यो अब त्यसपछि तपाईँहरूले अर्को आसनमा तेस्रो आसनमा लोटस पोज पनि गर्न सक्नुहुन्छ यो लोटस पोज भनेको हाम्रो लामो मेडिटेसन गर्नको लागि र लङ टर्मसम्म हामी यो पोजिसनमा स्टे गर्नको लागि गरिने योग आसन हो अथवा त्यस कारणले गर्दा पनि यो मेडिटेटिभ योग आसन भएको कारणले गर्दा यो पद्मासन पनि एकदमै राम्रो छ यो माइग्रेन बिमारीहरूको लागि माइग्रेनको ट्रिटमेन्टको लागि त्यसपछि अर्को योग आसनमा चौथो योग आसनमा पश्चिम उत्तासन पनि गर्न सक्नुहुन्छ यसले पनि हाम्रो मेन्टल्ली एकदम एक्सर्साइज गराउने हुनाले त्यसपछि चाइल्ड पोज एकदम इजी रिल्याक्सेसनको लागि र त्यसपछि तपाईँहरूले फेरि अर्को ब्रिज पोज अथवा सेतुबन्ध आसन गर्न सक्नुहुन्छ यो पनि हाम्रो दिमागको लागि र स्पेसली माइग्रेनको लागि राम्रो योग आसन हो र अर्को भनेको सब आसन त एकदमै राम्रो योग आसन हो हाम्रो रिल्याक्सेसनको लागि हामी 15 मिनट मात्रै
यो सब आसन गरियो भने हामी 3-4 घण्टा सुते बराबर हाम्रो निद्रा नपुगेर पनि हुन सक्छ हाम्रो हेडेक भएको अथवा माइग्रेन भएको त्यसकारणले यो पनि र विस्तारै तपाईहरु यो देब्रीबाट यसरी उठ्नु होला र त्यसपछि अर्कोमा तपाईहरुले विभिन्न प्राणायामहरु गर्न सक्नुहुन्छ प्राणायामहरुमा तपाईले माइग्रेनको लागि त सबै प्राणायामहरु राम्रो छ एकदमै राम्रो छ तर त्यसमा पनि स्पेशियली भनेको अनुलोम विलोम अथवा सक्नुहुन्छ भने नाडी सुद्धन प्राणायाममा हामीले कुम्भक लगाउनु पर्छ अथवा श्वासलाई रोक्नु पर्छ तर अनुलोम विलोम गर्दा चाहिँ तपाईहरुले सास लिने र फाल्ने मात्र गरे हुन्छ यसमा चाहिँ तपाईहरुले ध्यान ज्ञान मुद्रा अथवा चिन मुद्रा जुन गरे पनि हुन्छ यो दुईटा प्वाइन्टलाई पक्रेर यसरी विष्णु मुद्रा र चिन मुद्राबाट त हाम्रो शरीरमा अक्सिजनको मात्रालाई प्रचुर मात्रामा लिने हुनाले यो भनेको अनुलोम विलोम त एकदमै राम्रो हुन्छ यो माइग्रेनको लागि तपाईले अनुलोम विलोममा कुम्भक लगाएर गर्नुभयो भने नाडी सुद्धन प्राणायाम हुन्छ त्यसमा तपाईले कपाल भाती प्राणायाम गर्न सक्नुहुन्छ भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ उद्गीत प्राणायाम गर्न सक्नुहुन्छ त्यस्तै गरेर भ्रामरी प्राणायाम गर्न सक्नुहुन्छ यिनी प्राणायामहरूलाई सबैलाई गर्नु होला केही पनि असर गर्दैन है तपाईले राम्रो लामो समयसम्म आफ्नो रिल्याक्सेसनको लागि ओमकार ध्यानहरू पनि गर्न सक्नुहुन्छ यसले गर्दा हाम्रो शरीर रिल्याक्स हुने गर्छ टेन्सनहरू मुक्त हुने गर्छन् त्यसकारणले पनि हाम्रो माइग्रेनलाई बिस्तारै है एकैचोटि हुने होइन बिस्तारै रूपमा निको हुनको लागि सहयोग गर्छ अर्को कुरा तपाईहरूले मैले पहिले पनि भनिसकेँ हामीले पाचन तन्त्रमा इम्ब्यालेन्स आयो भने पनि अथवा बाथमा कुनै समस्या आयो भने पनि हाम्रो माइग्रेन हुन्छ स्पेसल्ली त्यही नै हो त्यसमा हाम्रो अपान वायु भनेको अथवा फाटको माध्यम पातको माध्यमबाट जान्छ भने अरू वायु भनेको जान नसकेको वायुहरू जुन हाम्रो कुनै पनि वायुहरू माथि माथि जान्छ त्यसरी यस्तै माथि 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 जाँदा यहाँ शिरसम्म अथवा टाउकोसम्म जाने गर्छ र यो टाउकोसम्म गयो भने पनि त्यही ब्लकेज भएर अथवा बाथको कारणले पनि हाम्रो माइग्रेनको समस्या हुने गर्छ त्यस कारणले गर्दा तपाईहरुले यसमा चाहिँ सबभन्दा पहिला हामीले डाइजेस्टिभ सिस्टम अथवा पेटलाई हामीले राम्रो राख्नु नै हाम्रो लागि एकदमै राम्रो हो है किनभने तपाईहरु लामो समयसम्म व्रत गर्दा पनि हाम्रो दुख्न सक्छ अथवा माइग्रेन हुन सक्छ विभिन्न हार्मोनल इम्ब्यालेन्सको कारणले पनि हुन सक्छ त्यसकारणले तपाईहरुले यसमा अब यसको लागि तपाईहरुले के गर्नु भन्दा अक्युपन्चरमा तपाईहरुले यो प्वाइन्टलाई दबाउनु यो साइडमा किनभने साइड साइडमा दुखेको हुन्छ त्यो यताकोमा पनि गर्न सक्नुहुन्छ अक्युपन्चरमा त्यसपछि स्पेशियली भनेको रिङ फिङ्गरको टपमा पनि हामीले दबाउन सक्नुहुन्छ यो पनि एउटा अक्युपन्चर भनेको हाम्रो सबैमा यिनीहरूमा पोइन्टहरू हुन्छन् अक्युपन्चरको पोइन्टहरू यसरी स्पेसल्ली ताली पिट्न सक्नुहुन्छ ताली पिट्दा त सबै यहाँ भएका अक्युपन्चरका सबैहरू राम्रो हुने गर्छन् अथवा ब्यालेन्समा आउने गर्छन् यो ताली पिट्नु पनि राम्रो हुने गर्छ र अर्को कुरा तपाईँहरूको माइग्रेन भनेको यो यस्तो साइडमा दुख्ने भएको कारणले गर्दा यसमा स्पेसली यो बिचको पोइन्टमा है किन भन्दा तपाईँहरूले पहिलाका मानिसहरूले देख्नुभयो होला यहाँ चन्द्रमा लगाउने त्यसपछि यहाँ कानमा उहरू लगाउने यहाँ मुन्द्री लगाउने गर्छ त्यति गर्दा अक्युपेन्चर हुन्थ्यो आपस्याप हुन्थ्यो अर्को कुरा फेटा गुच्ने हुन्थ्यो फेटा गुच्दा पनि अटोमेटिकली अक्युपेन्चर विधि हुन्थ्यो तर त्यो नगर्ने भएको कारणले गर्दा पनि अहिले विभिन्न प्रकारका समस्याहरू देखा परेका छन् त्यस कारणले तपाईँले यसबाट यहाँ सिधाबाट दबाउँदै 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 यहाँसम्म पनि लान सक्नुहुन्छ यहीँ टुप्पाले है अङ्गुलाको टुप्पाले अब स्पेसली यो पछाडिको तपाईँको यहाँ खाल्टो जस्तो हुन्छ नि यसमा पनि दबाउन सक्नुहुन्छ बिस्तारै जसले होइन बिस्तारै
टर्क भनेको यो पोइन्ट हुन्छ, यहाँ खाल्टो हुन्छ नि, यो पोइन्ट त एकदमै राम्रो हुन्छ यो दबाउनु त, टाउको दुख्ने भनेकै यही यसैले कारणले हो। त्यसपछि तपाईँले कानको पछाडि पनि यस्तो दबाउन सक्नुहुन्छ। यो नाकको बिचमा यहाँ पनि दबाउन सक्नुहुन्छ यसमा। त्यसपछि तपाईँहरूलाई धेरै विधिहरू भनेका हुन्छन्, अथवा तपाईँहरूले युट्युबमा हेर्ने हो भने अथवा गुगलमा हेर्ने हो भने धेरै धेरै तरिकाहरू युज गरेर बताएका हुन्छन्। तर मेरो आफ्नो अनुभवमा र प्र्याक्टिकल्ली हेर्दा पनि एउटा राम्रो विधि चाहिँ मलाई राम्रो लाग्यो है, त्यो विधि तपाईँहरूले अप्नाउनु होला। त्यो विधि भनेको के हो भन्दा, तपाईँले शुद्ध गाईको घिउ ल्याउनु होला र शुद्ध गाईको घिउ ल्याइसकेपछि राति तपाईँहरूले सुत्ने बेलामा यो टाउकोलाई यसो तल अथवा यो सिरानी राखेर यस्तो तल राखेर नाक दुइटै नाकमा थोपा चार पाँच थोपा चाहिँ राख्नु होला। त्यो राख्नुभयो भने तपाईँहरू के हुन्छ भन्दा यो नाकदेखि लिएर कानसम्मको यिनी सबैको नाक खुल्ने गर्छ, अथवा ती पोइन्टहरू पुरा खुल्ने हुनाले तपाईँहरूको माइग्रेन सन्चो हुने एकदमै सजिलो उपाय हो। यो चाहिँ हाम्रो सामान्य हाम्रो घरमा सबैको घरमा हुने कुरा पनि हो, हामीले गर्न सक्ने कुरा पनि हो। त्यसलाई ट्राई गर्नुहोस् र हेल्दी भन्नुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।